ल हेर है त। हेलो एभ्रिबडी, आइ एम उज्जवल सापकोटा। ग्लाइकोलाइसिसको चाहिँ आज चाहिँ हामी कहाँ पढौँ भन्दाखेरि एनाएरोबिक ग्लाइकोलाइसिस सुरु गरौँ है त। एनाएरोबिक ग्लाइकोलाइसिस है, मैले चाहिँ के भने भन्दाखेरि एनाएरोबिक ग्लाइकोलाइसिस कस्तो बेला हुन्छ ल हेर है त। पाइरुवेट चाहिँ सुरुमा केमा कन्भर्ट हुनुपर्छ, पाइरुवेट चाहिँ यदि अक्सिजन कन्डिसन छ भने है त, यदि अक्सिजन प्रेजेन्ट छ भने बल्ल यो चाहिँ के हुन्छ, माइटोकोन्ड्रिया छिर्छ है। यदि पाइरुवेट चाहिँ हाम्रो ग्लाइकोलाइसिसबाट है, यो ग्लुकोज छ, ग्लुकोज चाहिँ केबाट, ग्लुकोज चाहिँ मानौँ ग्लाइकोलाइसिसबाट है, ग्लुकोज चाहिँ मानौँ केबाट, ग्लाइकोलाइसिसबाट चाहिँ के बन्यो, पाइरुवेट बन्यो है त। ग्लुकोज चाहिँ ग्लाइकोलाइसिसबाट पाइरुवेट बन्यो। त्यसपछि के हुन्छ, माइटोकोन्ड्रियामा चाहिँ यदि अक्सिजन प्रेजेन्ट छ भने मात्रै है, यदि अक्सिजन प्रेजेन्ट छ भने मात्रै माइटोकोन्ड्रियाभित्र छिर्छ है। यदि माइटोकोन्ड्रियाभित्र चाहिँ अक्सिजन प्रेजेन्ट छ भने मात्रै माइटोकोन्ड्रियामा छिर्छ। अब पाइरुवेटबाट चाहिँ के बन्ने हो, पाइरुवेटबाट चाहिँ अब के बन्ने हो त भन्दाखेरि है, अब हेर है त। अब एनाएरोबिक कन्डिसन छ भने चाहिँ पाइरुविक एसिडबाट चाहिँ के बन्छ भन्दाखेरि है, एनाएरोबिक कन्डिसन छ भने चाहिँ पाइरुविक एसिडबाट चाहिँ ल्याक्टिक एसिड बन्छ है त। पाइरुविक एसिडबाट चाहिँ के बन्छ, ल्याक्टिक एसिड बन्छ है। पाइरुविक एसिडबाट चाहिँ के बन्छ, ल्याक्टिक एसिड बन्छ र यो के हुन्छ, इरिभर्सिबल हुन्छ है त। एनाएरोबिक कन्डिसन छ भने है, एनाएरोबिक कन्डिसन छ है, एनाएरोबिक कन्डिसन छ है। अनि त्यसपछि अर्को चाहिँ के हुनसक्छ कन्डिसन, यदि माइटोकोन्ड्रिया त्यो सेलको है, त्यो सेलको चाहिँ के छ, माइटोकोन्ड्रिया एब्सेन्ट छ भने है, किनकि अक्सिजन प्रेजेन्ट छ भने बल्ल माइटोकोन्ड्रिया छिर्छ है त। माइटोकोन्ड्रिया इन्टर गर्छ पाइरुवेट, अनि त्यो माइटोकोन्ड्रियाबाट के भयो, लिङ्क रियाक्सन, अनि त्यसपछि क्रेब्स साइकल, अनि त्यसपछि के भयो, इलेक्ट्रोन ट्रान्सपोर्ट चेन, इलेक्ट्रोन ट्रान्सपोर्ट चेन सुरु गर्छ। तर यदि सेलमा एनाएरोबिक कन्डिसन छ, अनि त्यसपछि सेलमा चाहिँ के छ, माइटोकोन्ड्रिया एब्सेन्ट छ भने है त, सेलमा चाहिँ के छ, माइटोकोन्ड्रिया चाहिँ एब्सेन्ट छ भने चाहिँ पाइरुविक एसिड चाहिँ केमा कन्भर्ट हुन्छ, ल्याक्टिक एसिडमा कन्भर्ट हुन्छ है। ल्याक्टिक एसिडमा कन्भर्ट हुन्छ। यो चाहिँ डेड इन्ड हो है त। यो चाहिँ के भयो, लास्ट प्रोडक्ट है त। यो चाहिँ के भयो, लास्ट प्रोडक्ट अफ एनाएरोबिक ग्लाइकोलाइसिस है। एनाएरोबिक ग्लाइकोलाइसिस, एरोबिक ग्लाइकोलाइसिस भन्यो भने ग्लाइकोलाइसिसको एरोबिक ग्लाइकोलाइसिस भनेको लास्ट प्रोडक्ट के हुन्छ, एरोबिक ग्लाइकोलाइसिस सोध्यो भने पाइरुवेट हुन्छ है त। यो एरोबिक कन्डिसन छ भने चाहिँ लास्ट प्रोडक्ट अफ ग्लाइकोलाइसिस चाहिँ के हुन्छ, पाइरुवेट हुन्छ। एनाएरोबिक कन्डिसन छ भने चाहिँ फर्दर पाइरुवेट चाहिँ केमा कन्भर्ट हुन्छ, ल्याक्टिक एसिडमा, लास्ट प्रोडक्ट अफ एनाएरोबिक ग्लाइकोलाइसिस है। ल हेर, अब चाहिँ म एउटा इन्ट्रेस्टिङ कुरा भन्छु है त। ल हेर, मानौँ जस्तै यो चाहिँ के छ, आरबिसी छ है। यो चाहिँ के छ, आरबिसी छ। आरबिसीको चाहिँ के छैदैन तिमीहरूलाई थाहा, म्याच्योर आरबिसीमा है, म्याच्योर आरबिसीको चाहिँ के हुँदैन, म्याच्योर आरबिसीको चाहिँ माइटोकोन्ड्रिया एब्सेन्ट हुन्छ है। म्याच्योर आरबिसीको के हुन्छ, माइटोकोन्ड्रिया के हुन्छ, एब्सेन्ट हुन्छ। माइटोकोन्ड्रिया एब्सेन्ट भएपछि दे रिलाइ अन के भयो, यिनीहरू चाहिँ केमा रिलाइ हुन्छ, दे रिलाइ अन ग्लाइकोलाइसिस, दे रिलाइ अन ग्लाइकोलाइसिस फर के भयो, सर्भाइभल। तिनीहरू आफ्नो सर्भाइभलको लागि चाहिँ केमा रिलाइ गर्छन्, दे रिलाइ अन ग्लाइकोलाइसिस फर के हो, सर्भाइभल। यिनीहरू चाहिँ आफ्नो सर्भाइभल चाहिँ केमा रिलाइ गर्छन्, ग्लाइकोलाइसिसमा रिलाइ गर्छन् है त। आफ्नो सर्भाइभलको लागि ग्लाइकोलाइसिसमा रिलाइ गर्छन्। अब सुन है त, यहाँ अब यहाँनिर के आउँछ भन्दा कुरा, दे डिपेन्ड अपन माइटोकोन्ड्रिया फर सर्भाइभल है। अब यदि अब हेर है त, अब यिनीहरू चाहिँ के हुन्छ भन्दा, यति बेला चाहिँ म्याच्योर आरबिसीमा चाहिँ पाइरुवेट चाहिँ केमा कन्भर्ट हुन्छ भन्दाखेरि, पाइरुवेट चाहिँ ल्याक्टेटमा कन्भर्ट हुन्छ है। पाइरुवेट चाहिँ अहिलेको रियाक्सन ल म फेरि डिटेलमा लेख्छु है। पाइरुवेट चाहिँ केमा रियाक्सन, किन ग्लाइकोलाइसिस फर सर्भाइभल भने, किनकि यिनीहरूको अरू हुँदैन, ग्लाइकोलाइसिसबाट मात्रै जति एटिपी प्रोडक्सन हुन्छ त्यति नै यिनीहरूको लागि सफिसियन्ट हुन्छ है, त्यसमै यिनीहरू बाँचेर आउँछ। ल हेर है त, अब जब हामी पाइरुवेटबाट केमा कन्भर्ट गर्छौँ नि, ल्याक्टिक एसिडमा कन्भर्ट गर्छौँ नि, यता हेर त, पाइरुवेटबाट ल्याक्टिक एसिडमा कन्भर्ट गर्ने बेला चाहिँ हाम्रो जुन है, हामीले NADH2 पाथ्यौँ नि है। अब हेर है त, अहिले केमा पाथ्यौँ हामीले भन्दा 1,3 हेर है त, 1,3-20 फोस्फोगिल्सरल्डिहाइड है, 1,3-20 फोस्फोगिल्सरल्डिहाइडबाट है त, 1,3-20 फोस्फोगिल्सरल्डिहाइडबाट चाहिँ जुन यो 3 फोस्फो है, जुन चाहिँ हाम्रो 3 फोस्फोगिल्सरल्डिहाइड बनायौँ
है 1,3 बिसफोस्फोग्लिसरल्डिहाइडबाट 3 फस्फोग्लिसरल्डिहाइड बनाउँदा के पाउँथ्यौँ हामीले यति बेला चाहिँ हामीले दुईवटा एटिपी प्रड्युस गरेको थियौँ हो कि नै। अब हेर है त पाइरुवेटबाट ल्याक्टिक एसिड जाँदाखेरि त्यो दुईवटा हामीले के प्रड्युस गरेको थियौँ दुईवटा NADH2 प्रड्युस गरेको थियौँ है। तर यसको त के छैन अब यो NADH2 चाहिँ के छैन NADH2 लाई अब फेरि के गर्नुपर्छ अब NADH2 चाहिँ यिनीहरूको माइटोकन्ड्रिया गएर ETCबाट 5वटा एटिपी निकाल्न सक्दैन किनकि यिनीहरू के छैन माइटोकन्ड्रिया छैन हो। त्यही भएर नेचरले के गरिदियो भन्दाखेरि यो पाइरुवेटबाट ल्याक्टिक एसिड बनाउने बेला चाहिँ के हुन्छ यो NADH2 यहीँ युज हुन्छ है त। यो NADH2 चाहिँ यहीँ युज भएर NAD बन्छ। ल हेर त NADH2 त के भयो पाइरुवेटबाट ल्याक्टिक एसिड बनाउनमा काम लाग्यो। किन यस्तो भएको हो भन्दाखेरि के हो यो NADH2 हो कि नै यदि सेलमा रहेर है त यदि सेलमा चाहिँ NADH2 है यदि सेलमा चाहिँ NADH2 चाहिँ के हुन्छ यदि सेलमा चाहिँ NADH2 चाहिँ है यदि सेलमा NADH2 के छ बढी छ भन्यो भने के हुन्छ NAD के हुन्छ कम हुन्छ है NAD कम हुन्छ। अनि NAD कम भयो भने के हुन्छ NAD कम भयो भने ग्लाइकोलाइसिस हुँदैन हो कि नै। यो NAD कम भयो भने ग्लाइकोलाइसिस हुन्छ त अब यहाँ हुँदैन नि त। हेर त यदि NADH2 जुन प्रड्युस भएको थियो नि यो रियाक्सनमा यदि त्यो चाहिँ फेरि NAD मा कन्भर्ट भएन भने अर्को NAD चाहिएन यो रियाक्सनको लागि त अर्को NAD चाहियो नि त हो कि नै। यहाँ हेर त NADबाट के बनाहाम NADबाट NADH2 मा कन्भर्ट गराहाम हो कि नै NADबाट NADH2 मा कन्भर्ट गराहाम। अब यदि NADH2 बन्यो अनि यो यहाँ एकुमुलेट भयो भने त के हुन्छ NADH2 कम हुन्छ हाम्रो सेलभित्र अनि यो फेरि ग्लाइकोलाइसिस नै हुँदैन। अनि ग्लाइकोलाइसिस मात्रै अन्ली सोर्स हो यिनीहरू बाँच्नको लागि है। त्यसैले ग्लाइकोलाइसिसलाई के गर्नु पर्यो सक्सेसफुल बनाउनु पर्यो है। त्यसैले चाहिँ यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हो है त सेलमा चाहिँ है। ल मैले तिमीहरूले अझै बुझे छैन होला यो मैले भनेको एकपल्ट फेरि यो हेर है त हेर है 1,3 बिसफोस्फोग्लिसरल्डिहाइड है त यो चाहिँ के भयो 1,3 बिसफोस्फोग्लिसरल्डिहाइड है। यो चाहिँ के भयो 1,3 बिसफोस्फोग्लिसरल्डिहाइड यो चाहिँ के भयो मेरो 3 फस्फोग्लिसरल्डिहाइड। यति बेला चाहिँ मैले यहाँ के पाएँ ग्लिसरल्डिहाइड। यति बेला चाहिँ मैले यहाँ के पाउँछु भन्दाखेरि NADH2 पाउँछु है। यति बेला चाहिँ मैले के बनाउँछु के को युज गर्छु NAD युज गर्छु अनि के बनाउँछु NADH2 बनाउँछु। अब मैले फेरि है त यदि मसँग है त यदि मसँग इलेक्ट्रोन चेन भएको भए त्यहाँ इलेक्ट्रोन ट्रान्सपोर्ट चेनमा चाहिँ यो NADH2 लाई के बनाउँथ्यो NADH2 लाई NAD बनाउँथ्यो है। अनि मैले के हुन्छ 5वटा एटिपी पाउँथेँ यो NAD चाहिँ मैले फेरि कहाँ पठाइदिन्थेँ साइटोप्लाज्ममा पठाइदिन्थेँ अनि फेरि अर्को NAD बन्थ्यो अनि फेरि अर्को NADH2 बन्थ्यो है। यदि यो एरोबिक कन्डिसन भएको भए हेर है त यो एरोबिक कन्डिसन भएको भए के हुन्थ्यो जुन हाम्रो अहिले बनेको थियो नि NADH2 त्यो कहाँ जान्थ्यो त्यो इलेक्ट्रोन ट्रान्सपोर्ट चेन जान्थ्यो माइटोकन्ड्रियाभित्र अनि NAD बन्थ्यो। त्यति बेला हामीले कतिवटा एटिपी पाउँथ्यौँ 5वटा एटिपी पाउँथ्यौँ अनि यो NAD फेरि रिसर्कल हुन्थ्यो अनि फेरि ग्लाइकोलाइसिस चाहिँ कम्प्लिट हुन्थ्यो। ग्लाइकोलाइसिस चलाउनको लागि NAD चाहियो है। NAD डिफिसियन्सी भयो भने फेरि के हुँदैन NADबाट यो 3 फस्फोग्लिसरल्डिहाइड नै बन्दैन है। 1,3 बिसफोस्फोग्लिसरल्डिहाइडबाट त्यसको लागि NAD चाहियो नि NAD भएर हामीले NADH2 मा कन्भर्ट गरायौँ। अब NADH2 लाई युटिलाइज गर्ने त माध्यम त छ एरोबिकमा अब एनारोबिकमा भएन के त्यो युटिलाइज। त्यसैले त्यो मिडियम चाहिँ हामीले के गर्यौँ भन्दाखेरि NADH2 लाई केमा कन्भर्ट गरिदियौँ NAD मै कन्भर्ट गरिदियौँ क्या यहीँ पाइरुवेटबाट ल्याक्टिक एसिड बनाउँ ताकि के हुन्छ ताकि हाम्रो सेलमा चाहिँ के भओस् ताकि हाम्रो सेलमा NAD को अमाउन्ट चाहिँ मेन्टेन भओस् है। ताकि हाम्रो सेलमा NAD को अमाउन्ट चाहिँ मेन्टेन भओस् अनि के हुन्छ ग्लाइकोलाइसिस चाहिँ अपरेट भओस् टु अपरेट ग्लाइकोलाइसिस है। टु अपरेट के भयो ग्लाइकोलाइसिस। ल हेर अब म तिमीलाई एउटा कन्डिसन भन्छु अनि तिमीहरूले बुझ्छौ है। ल हेर है त अब हाम्रो के छ मानम यो एउटा सेल छ जस्तै RBC छ। RBC चाहिँ के हो ग्लाइकोलाइसिसको भरमा मात्रै एटिपी पाइरहा है। यदि अब हेर है त यदि उसको चाहिँ 1,3 बिसफोस्फो है यदि उसको 1,3 बिसफोस्फोग्लिसरल्डिहाइडबाट चाहिँ के भयो 3 फस्फोग्लिसरल्डिहाइड है। 1,3 बिसफोस्फोग्लिसरल्डिहाइडबाट 3 फस्फोग्लिसरल्डिहाइड बन्ने बेला चाहिँ के भयो दुईवटा NADH2 बाथ्यो है। यदि यो NADH2 अब उसको त के छैन उसको माइटोकन्ड्रिया छैन हैन। अब यो NADH2 लाई कहाँ युज गर्ने त है। यो NADH2 लाई कहाँ युज गरेर फेरि यहाँबाट के बनाउनु पर्यो NAD बनाउनु पर्यो नि। फेरि अर्को ग्लुकोज मोलिक्युल आयो भने फेरि ग्लाइकोलाइसिस गर्नलाई यो NADबाट फेरि अर्को NADH2 बनाउनु पर्यो
परेन। अब NADH2 मात्रै बनाएर के हुन्छ त नि सेलमा, माइटोकन्ड्रिया छैन NADH2 मात्रै बनाएर के हुन्छ, केही पनि हुँदैन। अब यो NADH2 लाई फेरि केमा कन्भर्ट गर्नु पर्यो, NAD मा कन्भर्ट गर्नु पर्यो, बल्ल पो के हुन्छ ATP प्रोडक्सन हुन्छ नि त, तलको स्टेप फर्दर हुन्छ हैन, तलको स्टेप फर्दर हुन्छ, ATP प्रोडक्सन हुन्छ, यहीँ रोकिन्छ नि त। यदि 2 NADH हेर है त, यदि माइटोकन्ड्रिया छ, माइटोकन्ड्रियामा के छैन NADH2 बाट 2 NADH2 मा प्रोडक्स हुन्छ हो कि नै। यदि यसलाई यदि युटिलाइज भएन भने त के हुन्छ, यो सेलमा बढी हुन्छ, यो सेलमा बढी भएपछि NAD को अमाउन्ट कम हुन्छ, NAD कम भएपछि अब अर्को मलिक्युल अफ ग्लुकोज आयो भने त ठ्याक्कै यो NAD डिफिसियन्ट हुन्छ है त, यो NAD डिफिसियन्ट हुन्छ अनि NADH2 मा कन्भर्ट गर्न पाउँदैन। त्यसैले चाहिँ के हुन्छ, जहिले पनि पाइरुवेटबाट ल्याक्टिक एसिड बनाउने बेला चाहिँ यो NAD लाई चाहिँ हामीले केमा युज गर्छौँ, NAD मा युज गर्छौँ, ताकि के हुन्छ NAD को चाहिँ सेलमा के हुन्छ कन्सन्ट्रेसन चाहिँ मेन्टेन भओस्। एरोबिकमा के हुन्थ्यो, यो NADH2 लाई NADH2 मा पठाइन्थ्यो इलेक्ट्रोन ट्रान्सफर चेनमा, NAD फेरि पाइन्थ्यो अनि NAD फेरि यसले कता फर्काइदिन्थ्यो, साइटोप्लाज्ममा फर्काइदिन्थ्यो अनि फेरि त्यो NADH2 बाट अर्को NADH2 बनाउन पाइन्थ्यो, एरोबिक भएको भयो। एनारोबिकमा चाहिँ के गरियो, त्यो NADH2 बाट के बनाइयो, NAD ल्याक्टिक एसिड बनाउँदाखेरि युटिलाइज भयो। अब हेर है त, हामीले के भनेको थियौँ, ग्लाइकोलाइसिसमा दुईटा ATP चाहिँ युज हुन्छ है, दुईटा ATP युज हुन्छ, दुईवटा NADH2 बन्छ है, दुईवटा NADH2 बन्छ अनि 4वटा ATP चाहिँ के भयो डाइरेक्टली प्रड्युस हुन्छ हैन, 4वटा ATP डाइरेक्टली प्रड्युस हुन्छ, दुईवटा NADPH2 बाट 5वटा ATP बन्छ। अब हेर्यो के हुने भयो एनारोबिक ग्लाइकोलाइसिसमा, एनारोबिक ग्लाइकोलाइसिसमा चाहिँ 2 NADH2 बाट 5वटा ATP है त, यो प्रोसेस चाहिँ के हुने भयो, यो प्रोसेस चाहिँ ह्याम्पर हुने भयो है, यो प्रोसेस चाहिँ के हुने भयो, ह्याम्पर हुने भयो। त्यसैले के भयो यहाँ नेट ATP प्रोडक्सन है, नेट ATP प्रोडक्सन चाहिँ एनारोबिक ग्लाइकोलाइसिसमा के हुने भयो, नेट ATP प्रोडक्सन एनारोबिक ग्लाइकोलाइसिसमा चाहिँ 4 ATP माइनस 2 ATP, यो भनेको के भयो 2 ATP हुने भयो है त, यो भनेको कतिवटा ATP हुने भयो, 2वटा ATP हुने भयो है एनारोबिक ग्लाइकोलाइसिसमा। किन यो NADH2 बाट ATP बन्न पाएन, किनकि यहाँ के छैन, यहाँ चाहिँ माइटोकन्ड्रिया छैन, आइदर माइटोकन्ड्रिया छैन अथवा अक्सिजनै एब्सेन्ट छ, यो चाहिँ कहाँ छिर्न पाउँदैन, माइटोकन्ड्रिया छिर्न पाउँदैन। दोस्रो कुरा, अब एनारोबिक ग्लाइकोलाइसिसमा चाहिँ NADH2 चाहिँ कहाँ युज हुन्छ, जब पाइरुवेटबाट ल्याक्टिक एसिड कन्भर्ट हुनुपर्छ त्यति बेला के हुन्छ NADH2 चाहिँ NAD मा कन्भर्ट हुन्छ। मैले यो सबै एक्सप्लेन गरिसकेँ किन भन्दाखेरि ताकि सेलमा NAD को अमाउन्ट मेन्टेन भओस् अनि ग्लाइकोलाइसिस चाहिँ सक्सेसफुल्ली अपरेट भइरहोस् है। ल किन नत्र त के हुन्छ, RBC जस्तो सेल जन चाहिँ ATP बाट कहाँबाट ग्लाइकोलाइसिसको मात्रै ATP बाट बाँचिरहन् भनेपछि RBC मा चाहिँ ATP चाहिँ कति हुने रहेछ, RBC मा चाहिँ नेट ATP प्रोडक्सन चाहिँ दुईटा ATP को भरमा चाहिँ यो बाँचिरह है। ल ठिक छ, थ्याङ्क यू फर वाचिङ। वेलकम अगेन टु मेडिकल डोज है। अब चाहिँ हामी चाहिँ आज ग्लाइकोलाइसिसको 5th भिडियो छ है, ग्लाइकोलाइसिस 5th भिडियोमा चाहिँ आज हामी चाहिँ अब रेगुलेसन अफ ग्लाइकोलाइसिसको बारेमा पढ्छौँ है त। आज चाहिँ हामी रेगुलेसन अफ के भयो ग्लाइकोलाइसिसको बारेमा पढ्छौँ है। रेगुलेसन अफ ग्लाइकोलाइसिसमा चाहिँ सुरुमा के जान्नुपर्छ भन्दाखेरि है, सुरुमा रेगुलेसन अफ ग्लाइकोलाइसिसमा सुरुमा हाम्रो चाहिँ के छ, हाम्रो चाहिँ 3टा चाहिँ इरिभर्सिबल स्टेपहरू छन् है, 3टा चाहिँ के छ इरिभर्सिबल स्टेप्सहरू छन् है, 3टा इरिभर्सिबल स्टेप्सहरू छन्। तिनीहरू त्यो 3टा इरिभर्सिबल स्टेप्स भनेको चाहिँ के भयो रेगुलेटरी स्टेप्स हुन् है, रेगुलेटरी स्टेप्स हुन् है। कुन इन्जाइमले क्याटेगोलाइज गर्थ्यो, इन्जाइम चाहिँ कुन थियो जसले चाहिँ हाम्रो इरिभर्सिबल स्टेप्स क्याटेगोलाइज गर्थ्यो त्यसको बारेमा इक्जाममा सोध्न सक्छ है। एउटा भनेको कुन हो, हाम्रो 3टा इन्जाइम जुन चाहिँ इरिभर्सिबल स्टेपहरू क्याटेगोलाइज गर्थ्यो। एउटा भनेको के भयो हेक्सोकाइनेज है, हेक्सोकाइनेज, अर्को भनेको के भयो फोस्फोफ्रुक्टोकाइनेज, अर्को भनेको के भयो फोस्फोफ्रुक्टोकाइनेज, अर्को भनेको के हो पाइरुवेट काइनेज है, अर्को भनेको के भयो पाइरुवेट काइनेज। पाइरुवेट काइनेज, हेक्सोकाइनेज र फोस्फोफ्रुक्टोकाइनेज है त। पाइरुवेट काइनेज, फोस्फोफ्रुक्टोकाइनेज र के भयो हेक्सोकाइनेज। यो भनेको चाहिँ हाम्रो के छ तीनटा स्टेप छ है रेगुलेटरी स्टेप्स है, 3टा चाहिँ इरेगुलर स्टेप छ है त, इरिभर्सिबल स्टेप छ। त्यहाँमध्ये पनि के भयो फोस्फोफ्रुक्टोकाइनेज, त्यहाँमध्ये पनि के भयो फोस्फोफ्रुक्टोकाइनेज भनेको चाहिँ के भयो रेट लिमिटिङ इन्जाइम हो है त। फोस्फोफ्रुक्टोकाइनेज भनेको के भयो रेट लिमिटिङ
फोस्फोफ्रुक्टोकाइनेज भनेको रेट लिमिटिङ इन्जाइम हो है त। फोस्फोफ्रुक्टोकाइनेज भनेको रेट लिमिटिङ इन्जाइम। रेट लिमिटिङ इन्जाइम भनेर कसलाई बुझिन्छ? फोस्फोफ्रुक्टोकाइनेजलाई बुझिन्छ है। सबभन्दा रेट लिमिटिङ इन्जाइम भनेको फोस्फोफ्रुक्टोकाइनेज। तिमीलाई थाहा, रेट लिमिटिङ इन्जाइम भनेको त्यो रियाक्सन भएन भने है त, त्यो रियाक्सन भएन भने त्यो रेट लिमिटिङ इन्जाइम भनेको त्यो रियाक्सन भएन भने चाहिँ के हुन्छ? फर्दर स्टेप अफ ग्लाइकोलाइसिस चाहिँ हुँदैन है त। रेट लिमिटिङ इन्जाइम भनेको त्यो रियाक्सन भएन भने फर्दर स्टेप अफ ग्लाइकोलाइसिस चाहिँ के हुँदैन फर्दर स्टेप्स अफ ग्लाइकोलाइसिस हुँदैन है। फोस्फोफ्रुक्टोकाइनेज है त, ठिक छ है, फोस्फोफ्रुक्टोकाइनेज। अब हामी सुरुमा चाहिँ के हेरौँ भन्दाखेरि सुरुमा हामी के हेरौँ? हर्मोनल रेगुलेसन हेरौँ है। सुरुमा हामी के हेरौँ? हर्मोनल रेगुलेसन हेरौँ। हर्मोनल रेगुलेसनमा के हुन्छ भन्दाखेरि है, यो इन्जाइमहरू है त, ल हेर है, हर्मोनलमा हाम्रो के हुन्छ भन्दाखेरि इन्सुलिन है त। इन्सुलिन भनेको के भयो? हाम्रो यो चाहिँ इन्फर्मेसन हो, तिमीहरूले सम्झिनु पर्छ है। इन्सुलिन भनेको एनाबोलिक हर्मोन हो है। इन्सुलिनले चाहिँ जे पनि सिन्थेसिस गर्न खोज्छ, एनाबोलिक हर्मोन हो। इन्सुलिन भनेको एनाबोलिक हर्मोन हो। एनाबोलिक हर्मोन भनेको जसले चाहिँ अब हेर है त, इन्सुलिनले ग्लाइकोजनको सिन्थेसिस गराउँछ है। इन्सुलिनले के भयो? फ्याटी एसिडको सिन्थेसिस गराउँछ है, फ्याटी एसिडको सिन्थेसिस गराउँछ। त्यसैले इन्सुलिन भनेको चाहिँ एउटा के भयो? एनाबोलिक हर्मोन हो। तर इन्सुलिनले चाहिँ एउटा मात्रै त्यस्तो रियाक्सन छ जुन चाहिँ यसले चाहिँ के भयो? क्याटाबोलिक काम गर्छ, र त्यो हो के भयो? ग्लाइकोलाइसिस है, ग्लाइकोलाइसिस है त। एउटा मात्रै क्याटाबोलिक रियाक्सनलाई इन्सुलिनले, क्याटाबोलिक रियाक्सनलाई अथवा क्याटाबोलिक साइकललाई है, जुन चाहिँ इन्सुलिनले फेभर गर्छ त्यो भनेको चाहिँ के भयो? ग्लाइकोलाइसिसलाई चाहिँ इन्सुलिनले फेभर गर्छ। अब हेर है त, अब इन्सुलिनले ग्लाइकोलाइसिसलाई फेभर गर्छ भनेपछि के हुन्छ भन्दाखेरि ग्लाइकोलाइसिसमा के हुने? ग्लाइकोलाइसिसमा चाहिँ युज हुने है, ग्लाइकोलाइसिसमा युज हुने इन्जाइम्सहरू है त। ग्लाइकोलाइसिसमा युज हुने इन्जाइम्सहरूलाई चाहिँ के गर्छ? इन्सुलिनले स्टिमुलेट गराउँछ है। जुन हाम्रो फ्रुक्टोकाइनेज, फोस्फोफ्रुक्टोकाइनेज, हेक्सोकाइनेज, पाइरुवेट काइनेज छन्, त्यसलाई चाहिँ ग्लाइकोलाइसिसमा युज हुने इन्जाइमलाई चाहिँ इन्सुलिनले के गराउँछ? स्टिमुलेट गराउँछ है। इन्सुलिनले के गराउँछ? स्टिमुलेट गराउँछ है। यो चाहिँ हर्मोनल रेगुलेसन भयो। भन्छ इन्सुलिन कति बेला हुन्छ? फेड स्टेजमा हो कि नै? इन्सुलिन कति बेला हुन्छ? फेड स्टेजमा। मैले यो केही पनि भने होइन है। हर्मोनमा मैले के भनेको छु कि इन्सुलिन भनेको एनाबोलिक हर्मोन हो। यसले चाहिँ एनाबोलिक पाथवे जस्तै ग्लाइकोजन सिन्थेसिस, फ्याटी एसिड सिन्थेसिसलाई सपोर्ट गर्छ, प्लस यसले एउटा क्याटाबोलिक प्रोसेसलाई पनि सपोर्ट गर्छ, त्यो भनेको ग्लाइकोलाइसिस हो। त्यसैले ग्लाइकोलाइसिसमा हुने सबै इन्जाइमलाई चाहिँ इन्सुलिनले के गर्छ? स्टिमुलेट गर्छ, ताकि ग्लाइकोलाइसिस छिटो भओस्, फास्ट भओस् है। अनि इन्सुलिन कति बेला निस्किन्छ? फेड स्टेजमा। खाना खाएपछि इन्सुलिन निस्किने हो, ब्लड ग्लुकोज धेरै भएपछि है। फेड स्टेजमा चाहिँ के हुन्छ रहेछ? ग्लाइकोलाइसिस चाहिँ फेभर हुने रहेछ है त। फेड स्टेजमा चाहिँ के हुने रहेछ? ग्लाइकोलाइसिस चाहिँ फेभर हुने रहेछ है। यो भनेको चाहिँ हाम्रो एउटा के हो? हर्मोनल रेगुलेसन हो है त। अर्को भनेको के हुन्छ भन्दाखेरि खाना खाएको बेला चाहिँ के हुन्छ? ग्लाइकोलाइसिस हुन्छ है। ग्लाइकोलाइसिस भएर एटिपी प्रोडक्सन हुने रहेछ। यसलाई चाहिँ कसले फेभर गर्छ? इन्सुलिनले फेभर गर्छ है त। इन्सुलिनले चाहिँ ग्लाइकोलाइसिसमा युज हुने सबै इन्जाइमलाई स्टिमुलेट गर्छ। अर्को भनेको के हो? अर्को भनेको सेलुलर के भयो? एटिपी है त। सेलुलर एटिपी अभाइबिलिटी है त। सेलुलर एटिपी अभाइबिलिटी। अब सेलुलर एटिपी अभाइबिलिटीमा के हुन्छ? यदि सेलभित्र है, यदि के भयो? अक्सिजन, यदि के भएछ हाम्रो चाहिँ सेलुलर रेस्पिरेसन भयो है। यदि चाहिँ के भन्छ? एरोबिक रेस्पिरेसन। यदि चाहिँ के भयो? सेलभित्र चाहिँ एरोबिक रेस्पिरेसन चलिरह है। सेलभित्र चाहिँ के चलिरह? एरोबिक रेस्पिरेसन चलिरह। एरोबिक रेस्पिरेसन चलेपछि सेलभित्र के हुन्छ? हाई नम्बर अफ के हुन्छ? एटिपी हुन्छ है। हाई नम्बर अफ एटिपी हुन्छ। अनि यदि धेरै रेस्पिरेसन है त, यदि ग्लुकोज चाहिँ के भयो? धेरै भयो है। अनि एरोबिक रेस्पिरेसन पनि के भयो? अक्सिजनको प्रेजेन्समा भयो भने के हुन्छ? एटिपी पनि के हुन्छ? सेलभित्र हाई एटिपी हुन्छ है त। हाई एटिपी हुन्छ। अनि क्रेब्स साइकलको एउटा इन्टरमिडिएट छ सिट्रेट भन्ने पनि हुन्छ। सिट्रेटको प्रोडक्सन पनि के हुन्छ? हाई हुन्छ है। यदि चाहिँ एरोबिक रेस्पिरेसन लामो समयसम्म चलिरह अनि ग्लुकोज पनि के छ? ग्लुकोजको अमाउन्ट पनि धेरै छ भने है। यति बेला चाहिँ के हुन्छ भन्दाखेरि यो जुन हाई एटिपी छ है, यो जुन हाई एटिपी छ अनि यो जुन हाई सिट्रेट छ है, जुन हाई एटिपी र जुन हाई सिट्रेट छ, यसले चाहिँ केलाई इनिबिट गर्छ? यसले चाहिँ फोस्फोफ्रुक्टोकाइनेजलाई इनिबिट गर्छ
है। यसले चाहिँ के गर्छ फोस्फोफ्रुक्टोकाइनेजलाई के गर्छ इनिबिट गर्छ है त। यसले चाहिँ फोस्फोफ्रुक्टोकाइनेजलाई के गर्छ इनिबिट गर्छ है त। फोस्फोफ्रुक्टोकाइनेजलाई इनिबिट गरेपछि के हुन्छ ग्लाइकोलाइसिस फर्दर हुन पाउन्न है त। फोस्फोफ्रुक्टोकाइनेजलाई इनिबिट गरेपछि के हुँदैन ग्लाइकोलाइसिस चाहिँ फर्दर हुन पाउँदैन है। ग्लाइकोलाइसिस चाहिँ के हुन्छ स्टप हुन्छ। अनि धेरै भएको ग्लुकोज चाहिँ के जान्छ धेरै भएको ग्लुकोज चाहिँ केमा जान्छ धेरै भएको ग्लुकोज चाहिँ ग्लाइकोजन सिन्थेसिसतिर डाइभर्ट हुन्छ है त। धेरै भएको ग्लुकोज चाहिँ के हुन्छ ग्लाइकोजन सिन्थेसिसतिर के हुन्छ ग्लाइकोजन सिन्थेसिसतिर डाइभर्ट हुन्छ है। ग्लाइकोजन सिन्थेसिसतिर के हुन्छ डाइभर्ट हुन्छ। किन भएको हो हेर है ल एरोबिक अक्सिजनको प्रेजेन्समा है त। अक्सिजनको प्रेजेन्समा चाहिँ के भयो है अक्सिजनको प्रेजेन्समा चाहिँ के भयो भन्दाखेरि हाम्रो सेलभित्र के भयो अक्सिजन भयो है। हाम्रो सेलभित्र के भयो अक्सिजन भयो। अनि अक्सिजन भएको कारणले चाहिँ के भयो भन्दाखेरि सेलमा साइट्रेट धेरै बन्यो है। सेलमा चाहिँ के भयो एटिपी धेरै बन्यो साइट्रेट धेरै भयो के को कारणले एरोबिक रेस्पिरेसन भएको कारणले। अनि यो हाई एटिपी र हाई सिट्रेट जुन सेलमा धेरै छ यसले चाहिँ फोस्फोफ्रुक्टोकाइनेजलाई इनिबिट गर्छ। मैले भनेको थिएँ फोस्फोफ्रुक्टोकाइनेज भनेको रेट लिमिटिङ इन्जाइम हो। यो इन्जाइम चाहिँ इनिबिट भयो भने के हुन्छ फर्दर स्टेज अफ ग्लाइकोलाइसिस हुन दिँदैन है। अनि त्यसपछि यो इन्जाइम इनिबिट भएपछि के हुन्छ ग्लाइकोलाइसिस स्टप हुन्छ। अनि त्यहाँ भएको ग्लुकोज चाहिँ कता डाइभर्ट हुन्छ भन्दाखेरि ग्लाइकोजन सिन्थेसिसको लागि डाइभर्ट हुन्छ है। ग्लाइकोजन सिन्थेसिसको लागि डाइभर्ट हुन्छ है त। ग्लाइकोजन सिन्थेसिसको लागि डाइभर्ट हुन्छ। यो फेनोमेननलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि यो फेनोमेननलाई पास्चर इफेक्ट भनिन्छ है त। यो फेनोमेननलाई के भनिन्छ पास्चर इफेक्ट भनिन्छ है त। द हाई कन्सन्ट्रेसन अफ O2 है त। द हाई कन्सन्ट्रेसन भनेको अक्सिजन धेरै भएर हो नि त। अक्सिजन धेरै भएर चाहिँ के भयो धेरै के भयो एरोबिक रेस्पिरेसन भयो धेरै एटिपी भयो है त। हाई कन्सन्ट्रेसन अफ O2 इनिबिटिङ द ब्रेकडाउन अफ ग्लुकोज भनेको चाहिँ के भयो पास्चर इफेक्ट भनेको के हो पास्चर इफेक्ट। यहाँ के भएको खास के भएको भन्दाखेरि हाई अक्सिजनको कन्सन्ट्रेसनले गर्दाखेरि एरोबिक रेस्पिरेसन छिटो भयो है। हाई अक्सिजनको कन्सन्ट्रेसनले गर्दाखेरि छिटो के भयो एरोबिक रेस्पिरेसन भयो। अनि तिमीलाई थाहा यो चाहिँ मैले ग्लाइकोलाइसिसको मात्रै भने टोटल रेस्पिरेसन एरोबिक रेस्पिरेसन भयो भने 32 एटिपीको प्रड्युसन हुन्छ है। 32 एटिपी भनेको धेरै हो नि त। अनि हाई एटिपी अनि त्यसपछि क्रेब साइकलको एउटा इन्टरमिडिएट छ साइट्रेट जुन चाहिँ धेरै पाइरुवेट ग्लाइकोलाइसिस क्रेब साइकल छिर्यो भने धेरै साइट्रेट बन्छ है त हैन। अनि जसले गर्दा चाहिँ इनिबिट कसलाई गरिदिन्छ फोस्फोफ्रुक्टोकाइनेज। अनि चाहिँ ग्लाइकोलाइसिस स्टप हुन्छ अनि फर्दर एटिपी प्रोडक्सन चाहिँ हुँदैन। अनि यो ग्लुकोज चाहिँ केमा डाइभर्ट हुन्छ ग्लाइकोजन सिन्थेसिसको लागि डाइभर्ट हुन्छ। यसलाई नै पास्चर इफेक्ट भनिन्छ है। पास्चर इफेक्ट भनेको चाहिँ के हो केही पनि हैन। पास्चर इफेक्ट भनेको चाहिँ के भयो हाई O2 कन्सन्ट्रेसन है। हाई O2 को कन्सन्ट्रेसन इनिबिटिङ द ब्रेकडाउन अफ ग्लुकोज है। हाई अक्सिजनको कन्सन्ट्रेसन इनिबिटिङ द ब्रेकडाउन अफ ग्लुकोज यो भनेको चाहिँ के भयो इनिबिटिङ द ब्रेकडाउन अफ ग्लुकोज है। इनिबिटिङ द ग्लुकोज ब्रेकडाउन अफ ग्लुकोज यसलाई चाहिँ के भनिन्छ पास्चर इफेक्ट भनिन्छ है। यसलाई चाहिँ पास्चर इफेक्ट भनिन्छ है त। यसलाई चाहिँ के भनिन्छ पास्चर इफेक्ट भन्छ दुईटा जानिन्छ। एउटा भनेको हर्मोनल रेगुलेसन एउटा भनेको सेलुलर एटिपी अभाइबिलिटी। ग्लाइकोलाइसिस दुईटा कुरामा डिपेन्ड हुन्छ है। तर रेगुलेटरी स्टेपहरू के हो तीनटा इरिभर्सिबल इन्जाइमहरू हेक्सोकाइनेज इरिभर्सिबल इन्जाइम वाट आर द इरिभर्सिबल इन्जाइम भन्न सोध्न सक्छ है त। फोस्फोफ्रुक्टोकाइनेज पाइरुवेट काइनेज अनि हेक्सोकाइनेज। त्योमध्ये फोस्फोफ्रुक्टोकाइनेज भनेको के हो रेट लिमिटिङ इन्जाइम हो। त्यो रियाक्सन भएन भने फर्दर कुनै पनि रियाक्सन हुँदैन है। फर्दर कुनै पनि रियाक्सन अफ ग्लाइकोलाइसिस हुँदैन है त। यो भिडियोको लागि चाहिँ यति नै। थ्याङ्क्स फर वाचिङ।